संसद पुनर्स्थापना गरेर हुँदैन। संसद पुनर्स्थापना गर्ने विषय सडकको एजेन्डा बन्न सक्दैन। सडकमा मान्छे त उफ्रेला तर त्यसले निकास दिँदैन। संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्नु भनेको चाहिँ एजेन्डा नै नबुझ्नु, संविधानलाई नबुझ्नु, लोकतन्त्रलाई नै नबुझ्नु हो। प्रतिनिधि सभा जीवित छ, हामी त्यहीँबाट फेरि लडाइँ लड्छौँ, त्यहीँबाट छिनोफानो गर्छौँ भन्नु चाहिँ राजनीतिक अराजकताको पराकाष्ठ हो। तर प्रधानमन्त्रीलाई बाध्य बनाइएको हो, किनकि यी सम्पूर्ण समस्याको कारक तत्त्व जड भनेकै दलका नेताहरू। अब फेरि परिवर्तन पछाडि दलकै नेताहरूलाई सत्तामा पुर्याउने र सरकार उनीहरूलाई नै चलाउन दिने हो भने मुलुकको परिवर्तनको एजेन्डा नै समाप्त हुन्छ, परिवर्तन निष्काम हुन्छ। उहाँहरूको आन्तरिक द्वन्द्वको कारणले उहाँहरू बिचमा अझै बेसी तिक्तता, लडाइँ झगडा एउटा त्यो अवस्थामा जान्छ र अब राजनीतिले परिवर्तनको कोर्स लिन्छ। अब नागरिकले निर्णय गर्ने बेला आयो र परिवर्तन खोज्ने बेला आयो भने अर्को दुईटा सामाजिक र राजनीतिक विषयसँग जोडिएका मुद्दा हुन्। अबको सरकार चाहिँ नागरिक सरकार हुनुपर्छ। अब नेता र पिपलको विरुद्ध, लिडर्स भर्सेस द पिपल, अबको आन्दोलन भनेको नेताको विरुद्धमा नागरिकले गर्ने आन्दोलन। उहाँले घोषणा त गर्नुभयो, त्यो घोषणाले मात्र चुनाव हुँदैन। अबको निर्वाचनको कुनै अर्थ छैन। उहाँहरूको आपसी जुन एउटा द्वन्द्व सृजना भएको छ, एउटाले अर्कोलाई निषेध गर्ने, समाप्त पार्ने, पार्टी कब्जा गर्ने, एउटाले अर्कोलाई अब पार्टीबाट निकाल गर्ने, अब उहाँहरूकै बिचमा सम्भवतः भाइलेन्सका रूपहरू पनि देखिन्छन् होला। यसले गर्दाखेरि यसले एउटा राजनीतिक रूपमा तनाव सृजना गरेको छ। संसद पुनर्स्थापना समस्याको समाधान होइन, यो व्यवस्था नै अब अन्त्य गरेर नयाँ किसिमको राजनीतिक व्यवस्थामा जानुपर्छ। अब राजनीतिक परिवर्तनको कोर्समा मुलुकलाई लानुपर्छ। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। वर्तमान राजनीतिक परिस्थितिको बारेमा त यहाँलाई जानकारी नै होला। यी सबै कुरा यहाँले हेरिरहँदाखेरि यहाँलाई के लाग्छ, के हो? धन्यवाद महेशजी। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटनको सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृति गरेर हिजोदेखि संसद विघटन भएको जुन अवस्था छ, यसले मुलुकमा तीनटा स्थिति उत्पन्न गरेको छ। एउटा संवैधानिक सङ्कट उत्पन्न गरेको छ, अर्को राजनीतिक सङ्कट उत्पन्न गरेको छ र तेस्रो चाहिँ सामाजिक सङ्कट पनि यसले उत्पन्न गरेको छ। अब हामी त विगत केही समयदेखि नै, केही वर्षदेखि नै यो संविधानले मुलुकलाई निकास दिन सक्दैन, किनभने यो संविधान सशस्त्र विद्रोहको गुणगान गरेर त्यसलाई नै मान्यता दिएर लेखिएको संविधान, एउटा रक्तपातमय कुरालाई आदर्श मानेर लेखिएको यो संविधानले मुलुकलाई निकास दिँदैन भन्ने नै हाम्रो मान्यता रहिआएको थियो। तर हिजो मात्रै भएको एउटा पत्रकार सम्मेलनमा मुलुकका नेकपासँग सम्बन्धित, नेपाली काङ्ग्रेससँग सम्बन्धित व्यक्तित्वहरू र विभिन्न वरिष्ठ लयरहरू सबैको एउटै धारणा के आयो भने यो संविधान चाहिँ अब मृत्युशय्यातिर गयो। अब यो संविधानले काम गर्न सक्दैन, यो संविधान अब खारेजीको दिशातर्फ बढ्यो भन्ने सबैको एउटा कन्क्लुजन आयो र मेरो कन्क्लुजन पनि त्यही नै हो। अब यो 2072 सालमा बनेको जुन संविधान छ, यो संविधान चाहिँ यसले हिजोको घटना चाहिँ खालि संसद विघटनको मात्रै घटना नभएर यो संविधानकै खारेजी, व्यवस्थाकै विघटनको दिशातर्फ गएको अवस्था हो पहिलो। दोस्रो चाहिँ यो राजनीतिक सङ्कट चाहिँ कहाँनिर महत्त्वपूर्ण छ भने यो संसद विघटन गर्नुपर्ने अवस्था नै सृजना कसरी भयो भने लगभग 2/3 बहुमतको दलभित्र भएको आन्तरिक कलह, विद्रोह, सत्ताको लिप्सा र शक्तिमा आफू नबसिकन नहुने, आफैलाई प्रधानमन्त्री बन्नुपर्ने जुन होडबाजी छ, त्यसले संविधानको आधारभूत कुरालाई, कानुनको शासनलाई नै नमान्ने, संविधानलाई नमान्ने जुन प्रवृत्ति दलहरू र यसका नेताहरूमा देखियो, त्यसको उपज संसद विघटन। अर्थात् प्रधानमन्त्रीले संसद विघटन गरेको कुरा असंवैधानिक त छँदैछ, तर प्रधानमन्त्रीलाई बाध्य बनाइएको हो। प्रधानमन्त्रीले कसले बाध्य बनाइरहेको छ प्रधानमन्त्रीलाई? त्यसरी दल प्रचण्ड, माधव नेपाल जुन समूह छ, त्यो समूहले बाध्य बनायो।
परिणामतः प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनुभयो। उहाँको रहर इच्छाले संसद विघटन भयो जस्तो मलाई लाग्दैन। यसले के देखाउँछ भने सत्ता मोह, सत्ता लिप्सा र आफ्नै सत्तामा बस्नुपर्ने जुन चरम अराजनैतिक प्रवृत्ति दलहरूभित्र हुर्क्यो, त्यसले एकातिर कानुनको शासनलाई उल्लङ्घन गर्ने काम गर्यो, संविधानलाई नमान्ने काम गर्यो र आधारभूत राजनीतिक चरित्रलाई नै समाप्त पार्ने काम गर्यो। त्यसैले यो एउटा राजनीतिक सङ्कट त्यहाँबाट सुरु भयो। भने अबको अर्को राजनीतिक सङ्कट चाहिँ उहाँहरूको आपसी जुन एउटा द्वन्द्व सृजना भएको छ, एउटाले अर्कोलाई निषेध गर्ने, समाप्त पार्ने, पार्टी कब्जा गर्ने, एउटाले अर्कोलाई अब पार्टीबाट निकाल गर्ने, अब उहाँहरूकै बिचमा सम्भवतः भाइलेन्सका रूपहरू पनि देखिन्छन् होला। यसले गर्दाखेरि यसले एउटा राजनीतिक रूपमा तनाव सृजना गरेको छ। भने अर्कोतिर अब यसको निकासका बारेमा दुईटा मतहरू अहिले बजारमा आएका छन्। एउटा मत संसद पुनर्स्थापना गर्नुपर्छ, यो असंवैधानिक छ भन्ने एउटा मत। हाम्रो मत चाहिँ संसद पुनर्स्थापना गरेर समस्याको समाधान हुँदैन, किनकि समस्या राजनीति र राजनीति सञ्चालन गर्ने नेताहरूको प्रवृत्तिमा छ, नेताहरूमा छ। संसद पुनर्स्थापना भए पनि यही प्रवृत्ति, यही समस्या जिउका त्यौँ रहन्छ। त्यसले गर्दा संसद पुनर्स्थापना समस्याको समाधान होइन, यो व्यवस्था नै अब अन्त्य गरेर नयाँ किसिमको राजनीतिक व्यवस्थामा जानुपर्छ, अब राजनीतिक परिवर्तनको कोर्समा मुलुकलाई लानुपर्छ भन्ने हाम्रो धारणा छ। तर यो व्यवस्था त हामी अन्त्य गर्न दिँदैनौँ भनेर सडकमा नेकपा कार्यकर्ता लगायत अन्य पार्टीहरूले पनि प्रदर्शन गरिराखेका छन् त, के त्यति सजिलो छ जस्तो लाग्छ डाक्टर? अब व्यवस्था भने के, पहिला हामीले त्यहाँ हेर्नु पर्यो। व्यवस्था भनेको चाहिँ यो संविधानले 5 वर्षसम्म एउटा इलेक्टेड प्राइम मिनिस्टरलाई शासन गर्न दिने भनेर भन्यो। इलेक्टेड प्राइम मिनिस्टरले 5 वर्षसम्म शासन गर्न पाउनु भएन। त्यही दलभित्रका व्यक्तिहरूलाई फेरि हामी प्रधानमन्त्री हुनु पर्यो, बाँडीचुँडी गर्नुपर्छ भन्ने मनोवृत्ति देख्यो। त्यो भनेको संविधान र हामीले परिकल्पना गरेको शासन व्यवस्था विरुद्धमा उहाँहरूले काम गर्नुभयो। शासन व्यवस्था त समाप्त पार्ने काम उहाँहरूले नै गर्नुभयो एउटा। दोस्रो कुरा, यो संविधानले सृजना गरेका 5वटा मत, यो संविधानका पिलर्स भनेको 5वटा कुरा। एउटा सङ्घीयता, अर्को गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र लोकतन्त्र, यसका 5वटा आधारभूत पिलर्सहरू। आज ती 5वटा पिलर्समा चाहिँ धमिरा लागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि सिस्टम नै करिबन लड्ने अवस्थामा पुगिसकेको भएकोले पार्लियामेन्टको यो जुन किसिमको डिजोल्युसन भयो, पार्लियामेन्टको डिजोल्युसनले सिस्टमलाई नै टिकाउन नसक्ने अवस्थामा सृजित घटनाको रूपमा यसलाई हेरिएको छ। त्यसैले अब यो संविधानले काम नगर्नु भनेको सिस्टम जानु र यो सिस्टम चाहिँ अब विग्रहको अवस्थामा र यो सिस्टम चाहिँ सिद्धिने र यसको सट्टा नयाँ किसिमको राजनीतिक व्यवस्था मुलुकमा भित्रिने या त्यो स्थापित हुने प्रक्रिया सुरु भएको छ। यो आजको भोलि नै हुँदैन, यसको केही समय लाग्छ, तर अब यो छिटोभन्दा छिटो त्यो बाटोतिर मुलुक गयो। त्यसैले अब राजनीतिक परिवर्तनको दिशामा मुलुक गएको पनि यसले प्रश्न पार्छ। तेस्रो चाहिँ अब मुलुकलाई ठिक ढङ्गबाट निकास दिन सकेन, मुलुकका राजनीतिक प्रश्नहरूलाई ठिकसँग सम्बोधन गर्न सकेन र यसलाई निष्कर्षमा पुर्याउन सकेन भने यसले सामाजिक विग्रह, सामाजिक द्वन्द्व, विखण्डन, आतङ्क, ध्वंसको अवस्था सृजनाको निरङ्कुशताको चरित्र हो। किनकि त्यसले के देखाउँछ भने लोकतन्त्रलाई पनि समाप्त पार्ने काम हुँदैछ भन्ने कुरा। लोकतन्त्रमा शान्तिपूर्ण रूपमा आफ्ना विचार राख्ने, प्रदर्शन गर्ने, सभा गर्ने, जुलुस गर्ने लोकतन्त्रको आधारभूत चरित्र हो। भनेपछि केपी शर्मा ओली अब लोकतन्त्रमा टेकेर काम गरेन, संविधानभित्रै भएन त। संविधानलाई नै समाप्त पार्ने काम त स्वयं राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूले गरे, कसैले पनि संविधानलाई मानेन। 2047 सालको संविधानमा संसद पुनर्स्थापना हुन सक्थ्यो, किनभने धारा 127 जस्ता व्यवस्था थिए। अहिलेको संविधानमा धारा 127 जस्तो व्यवस्था छैन। त्यसैले एकचोटि विघटन भएको संसद सडकबाट आन्दोलनबाट पुनर्स्थापित हुँदैन। भनेपछि अब सडकमा आन्दोलन गर्नु बेकार हो। संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्नु भनेको चाहिँ एजेन्डा नै नबुझ्नु, संविधानलाई नबुझ्नु, लोकतन्त्रलाई नै नबुझ्नु हो। किनकि अहिलेको संविधान अन्तर्गत सडकबाट आन्दोलन गरेर संसद पुनर्स्थापित हुँदैन, पहिलो कुरा। यो आन्दोलनको परिणाम चाहिँ के हुन्छ सर? अब अर्को कुरा, अदालतबाट पुनर्स्थापित हुन सक्छ। अदालतले प्रधानमन्त्री ओलीले गर्नुभएको विघटन
चाहिँ असंवैधानिक छ भनेर घोषणा गर्यो भने त्यो अवस्थामा संसद पुनर्स्थापना हुन्छ। तर अदालतले गर्ने व्याख्या, अदालतले के व्याख्या गर्ला अहिले हामीले अनुमान गर्न मिल्दैन। तर के भन्न सकिन्छ भने धारा 76लाई हेर्दाखेरि प्रधानमन्त्रीको मुभ असंवैधानिक देखिन्छ। तर हाम्रो विगतको संवैधानिक अभ्यास, परम्परा र अदालतका निर्णयहरूलाई हेर्ने हो भने बहुमतको प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गर्न सक्छ भनेर गिरिजाप्रसाद कोइरालाको मुद्दामा सर्वोच्च अदालतले बोलेको छ। तर राष्ट्रपतिले बोलिसकेका छन् यसमा हामीले संविधानमै टेकेर यो विघटन गरे हौँ भनेर त बोलिसकेको। राष्ट्रपतिले भन्नुभएको छ। अझ उहाँले पार्लियामेन्ट्री संसदीय सरकारको विदेशका अभ्यासहरू समेतलाई मध्यनजर गरेर भन्नुभएको छ। यो त अदालतले व्याख्या गर्छ। त्यसैले उहाँहरूले गरेको मुभ ठिक हो कि बेठिक हो, संविधान अनुकूल छ कि छैन भनेर व्याख्या गर्ने अधिकार राष्ट्रपतिलाई पनि हुँदैन, प्रधानमन्त्रीलाई पनि हुँदैन, केवल अदालतलाई मात्रै हुन्छ। त्यसैले यो विषय मलाई लाग्छ आजै सर्वोच्च अदालतमा मुद्दा दायर हुँदैछ र यसले एउटा मुद्दाको कोर्समा गएर अदालतले निर्णय गर्ला। अदालतले संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो, संसद पुनर्स्थापना हुन्छ। अदालतले संसद पुनर्स्थापना नगर्ने निर्णय गर्यो भने हुँदैन, सडकबाट संसद पुनर्स्थापना हुँदैन। त्यसैले म सडकमा जाने साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब सडकका भरमा संसद पुनर्स्थापना हुने होइन, सडकको एजेन्डालाई दिग्भ्रमित गर्ने काम नगरौँ। अब सडकको एजेन्डा भनेको चाहिँ यो व्यवस्था नै परिवर्तन गर्ने, यो संविधान नै परिवर्तन गर्ने, यो संघीयताको खारेजी गर्ने, धर्मनिरपेक्षताको खारेजी गर्ने, गणतन्त्रलाई खारेज गरेर गणतन्त्रको ठाउँमा राज संस्था सहितको नागरिक तन्त्र या मोनर्की डेमोक्रेसी स्थापित गर्ने कार्यतिर लाग्यो भने मात्रै यसले निकास पाउँछ। त्यसैले सडकले मात्रै अब निकास दिन सक्दैन। मैले यसमा जोड्न चाहेँ डाक्टर साहब, धेरै मान्छेको आशय छ तपाईँहरू पनि सडकमा यो समयभन्दा कि अगाडि सडकमा हुनुहुन्थ्यो, सडकमै हुनुहुन्थ्यो, राज संस्था पुनर्स्थापनाको माग गर्दै हुनुहुन्थ्यो। केपी शर्मा ओलीले पनि संसद विघटन गरेका छन्। कतै उहाँले नै यो चाहेको त सङ्केत होइन देखिन्छ कि देखिँदैन? के लाग्छ हजुरलाई? विश्लेषण विभिन्न किसिमले गर्न सकिन्छ। हजुरलाई चाहिँ के लाग्छ? मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्री ओलीले राज संस्था स्थापना गर्नको लागि यो काम गरेको मलाई लाग्दैन। तर अब सबैले बुझ्नुपर्ने प्रधानमन्त्री ओलीले, तर केही मान्छेहरूले भन्ने गरेका छन्, भनिराखेका छन् अहिले पनि। भन्नु त जे भने पनि हुन्छ। तर अब सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो प्रचण्डले पनि बुझ्नुपर्ने कुरा, माधव नेपालले पनि, देउबाले पनि, ओलीले पनि, सबैले बुझ्नुपर्ने कुरा चाहिँ अब यो गणतन्त्रले मुलुकलाई निकास दिन सक्दैन। अब यसको विकल्प खोज्ने बेला आइसक्यो। अब हामीले ढिलो गऱ्यौँ भने मुलुक राजनीतिक अस्थिरतातर्फ जान्छ, यसले सामाजिक विग्रहतर्फ मुलुकलाई लिएर जान्छ र मुलुकलाई बचाउनको लागि लोकतन्त्र सहितको राज संस्था अर्थात् हाम्रो भाषामा नागरिक तन्त्र सहितको राज संस्था, मोनर्की विथ डेमोक्रेसी नै अब मुलुकको राजनीतिक निकास हो। त्यसैले यो एउटा राजनीतिक आधारशिलामा टेकेर मात्रै अबको मुलुकको निकास हुन्छ एउटा। दोस्रो, अब संघीयताको खारेजी नगरिकन मुलुकले राजनीतिक निकास पाउँदैन, दोस्रो त्यो हो। तेस्रो, धर्मनिरपेक्षताको खारेजी नगरिकन पनि राजनीतिक निकास आउँदैन। त्यसले यी तीनटा राजनीतिक बुदामा अब नागरिकले निर्णय गर्ने बेला आयो र परिवर्तन खोज्ने बेला आयो भने अर्को दुईटा सामाजिक र राजनीतिक विषयसँग जोडिएका मुद्दा हुन्। अबको सरकार चाहिँ नागरिक सरकार हुनुपर्छ, किनकि यी सम्पूर्ण समस्याको कारक तत्त्व जड भनेकै दलका नेताहरू। अब फेरि परिवर्तन पछाडि दलकै नेताहरूलाई सत्तामा पुर्याउने र सरकार उनीहरूलाई नै चलाउन दिने हो भने मुलुकको परिवर्तनको एजेन्डा नै समाप्त हुन्छ, परिवर्तन निष्काम हुन्छ। तसर्थ अबको सरकार चाहिँ राजनीतिक दलको सरकार नभएर नागरिकहरूले आन्दोलनको भरमा बनिएको नागरिकहरूको सरकार हुनुपर्छ। त्यसले मात्रै यो परिवर्तनको एजेन्डालाई स्थापित गर्छ। भने पाँचौँ एजेन्डा चाहिँ नागरिक आयोग चाहिन्छ, किनकि पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेर भ्रष्टाचार गर्ने, सत्ताको दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गरेर सम्पत्ति आर्जन गर्ने प्रत्येक राजनीतिक नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्छ। यति काम गर्न सक्यो भने मात्रै यो मुलुकले निकास पाउँछ। त्यसैले यी पाँचवटा हाम्रा प्रमुख एजेन्डाहरू नै अबका सडकका एजेन्डा हुन्। योभन्दा बाहिर गएर संसद पुनर्स्थापना गर्ने विषय सडकको एजेन्डा बन्न सक्दैन। सडकमा मान्छे त उफ्रेलान्, तर त्यसले निकास दिँदैन। मैले यसैमा जोड्न चाहेँ, चुनावको मिति तोकिसकेका छ, वैशाखको महिना तोकिसकेका छ। राजा अब ज्ञानेन्द्र शाह चुनाव लड्न आउनुहुन्छ या आउनुहुन्न? ज्ञानेन्द्र शाह चुनाव लड्न आउनुहुन्न। अब प्रष्ट रूपमा म के भनिदिउँ भने अबको, किनकि यो जुन वैशाख
को महिना हुन लागेको चुनाव छ त्यसमा त फेरि यिनै अनुहार आउने देखिन्थ्यो त्यो चुनावले त निर्धारण गर्छ। हाम्रो भनाइ क्लियर छ। अबको आन्दोलन भनेको के हो भने हिजो मुलुकमा भएको 62-63 को आन्दोलन किङ भर्सेस पिपुलको आन्दोलन। राजाले सबै राजनीतिक शक्ति आफ्नो हातमा लिए, त्यसैले राजाको विरुद्धमा गरिएको आन्दोलन, राजाको अटोक्रेसीको विरुद्धमा, राजाकै राज संस्थाकै विरुद्धमा होइन, राजाको एकतन्त्रीय शासनको विरुद्धमा, अटोक्रेसीको विरुद्धमा गरिएको आन्दोलन थियो। अब अहिलेको आन्दोलन चाहिँ, अबको आन्दोलन भनेको नेताले लोकतन्त्र पनि समाप्त पारे, भ्रष्टाचारलाई संस्थागत गरे, राजनीतिलाई व्यापार बनाए, राष्ट्रियता कमजोर बनाए र सामाजिक न्याय समाप्त पाए। त्यसले गर्दा अब नेता र पिपुलको विरुद्ध, लिडर्स भर्सेस द पिपल, अबको आन्दोलन भनेको नेताको विरुद्धमा नागरिकले गर्ने आन्दोलन। त्यसैले यो आन्दोलनले गलत रूपमा राजनीतिलाई दुरुपयोग गरेर सत्ताको दुरुपयोग गर्ने र शक्तिको उन्मादमा पैसा कमाउने, भ्रष्टाचार गर्ने नेताहरूलाई समाप्त पार्ने आन्दोलन हुन्छ। त्यसले हामी प्रष्ट हुन जरुरी छ। अबको आन्दोलन लिडर भर्सेस द पिपलको आन्दोलन हो। पहिलो यो आन्दोलनले यो आउँदो निर्वाचनमा को कुनै सम्भावना मैले देख्थिनँ। किन सम्भावना मैले देख्थिनँ भने पैसाका भरमा गरिने निर्वाचन, गुन्डाका भरमा गरिने निर्वाचन, उम्मेदवार र मतदाता किन्नुपर्ने निर्वाचनै होइन। त्यसले निर्वाचन प्रणालीमा आमूल सुधार नगरिकन अबको निर्वाचनको कुनै अर्थ छैन र भ्रष्टाचारीहरूले चुनाव लड्न नपाउने गरी क्लिन चिट नलिकन चुनाव लड्न नपाउने व्यवस्था नभइकन गरिएको निर्वाचनको कुनै औचित्य छैन। त्यसैले नागरिक सरकार स्थापना भएपछि नागरिक आयोग बन्छ, नागरिक आयोगले भ्रष्टाचारीमाथि कारबाही गर्छ अनि क्लिन चिट दिन्छ। जो व्यक्ति भ्रष्टाचारी छैन उसले क्लिन चिट पाउँछ र त्यो क्लिन चिट लिने व्यक्तिले मात्रै चुनावमा जान पाउँछ। त्यसैले अबको चुनाव उहाँले घोषणा त गर्नुभयो, त्यो घोषणाले मात्रै चुनाव हुँदैन। अब हुने चुनाव भनेको नागरिक सरकार बनेर, नागरिक सरकारले निर्वाचन प्रणालीमा सुधार गरेर, नागरिक आयोग बनेर भ्रष्टाचारीमाथि कारबाही गरेर अनि मात्रै चुनाव हुनुपर्छ। त्यसैले यो चुनाव चाहिँ एउटा देखाउने खालि एउटा हौवा मात्रै हो। तपाईहरूले योभन्दा अगाडि सडकमा केही कुराहरू घोषणा गर्नुभएको थियो। फागुन 7 गतेभित्रै राज संस्था पुनर्स्थापना हुन सक्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। के छ सम्भावना? बाटो अलिकति खुला छ जस्तो लाग्छ कि के लाग्छ हजुरहरूलाई? हामी अब यसै विषयमा व्यापक रूपमा चिन्तन मनन गरिराखेका छौँ। हामीले फागुन 7 गतेबाट निर्णायक आन्दोलन गर्ने घोषणा गरेका थियौँ। सायद त्यो समय हामी अझै अगाडि सार्दैछौँ। यसको घोषणा 1-2 दिनमै हुन्छ मलाई लाग्छ। आज के बार हो? आज सोमबार। आज सोमबार, यो शुक्रबारभित्रमा हामीले निर्णायक रूपमा घोषणा गर्छौँ र कहिलेदेखि आन्दोलन सुरु गर्ने भन्ने विषयमा हामी पत्रकार सम्मेलन गरेर नै हामी जानकारी दिन्छौँ। उहाँहरूको आन्तरिक द्वन्द्वको कारणले उहाँहरू बिचमा अझै बेसी तिक्तता, लडाइँ झगडा एउटा त्यो अवस्थामा जान्छ र अब राजनीतिले परिवर्तनको कोर्स लिन्छ। त्यो परिवर्तनको कोर्स भनेको नागरिक तन्त्रसहितको राज संस्था, संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, नागरिक सरकार र नागरिक आयोग। अबको राजनीतिक कोर्स भनेको त्यही हो। त्यसले मात्रै मुलुकलाई निकास दिन्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई अब दुविधामा नपर्नका लागि, एजेन्डामा क्लियर हुनका लागि र एउटा क्लियर एजेन्डा लिएर आएका छौँ हामीहरू र हामीलाई साथ दिनुभयो भने मात्रै यो मुलुकको भविष्य छ, यो मुलुकको निकास हुन्छ। मैले यसैमा थप कुरा जोड्न चाहेँ। मैले जोड्न चाहेँ। अघि पनि केही कुराकानी जोडेको थिएँ। मैले अन्तिम प्रश्न राखेको थिएँ। म हजुरलाई अलिकति टाइम दिन चाहेँ। फागुन 7 गतेलाई अगाडि सार्छौँ भन्नुभएको छ। अब भनेपछि वैशाखको महिना चुनावै नहुनु अगाडि राज संस्था पुनर्स्थापना कायम हुन्छ। ती सम्भावनाहरू हामीले देखिराखेका छौँ। अब अहिले हामीले यो मितिमा होला, अहिले होला भनेर अहिले हामी नभनौँ, किनकि हामी तयारीकै क्रममा छौँ र हामी छिटै आन्दोलनको घोषणा गर्छौँ र त्यो आन्दोलनले कुन रूप लिन्छ र कुन निष्कर्षमा पुग्छ त्यो हामी सबैका सामुन्ने हुन्छ। कुरा गरेर मात्रै हुँदैन, कामै गरेर देखाउनु पर्छ। सबै नागरिकहरूको साथ चाहिन्छ। त्यसैले अब मुलुकले एउटा पोलिटिकल कोर्स रोजिसक्यो। त्यो पोलिटिकल कोर्सबाट मुलुक अब पछाडि आउँदैन। यो पोलिटिकल कोर्समा ठिकसँग यसलाई अगाडि लिएर गएर निकास दिनु चाहिँ हामी प्रत्येक नेपाली नागरिकको जिम्मेवारी र कर्तव्य पनि भएको कारणले मलाई लाग्छ म आशावादी छु र अहिले मुलुकमा देखेका यी सबै समस्याहरूको हामीले एकमुष्ट समाधान खोज्नुपर्छ। त्यो मात्रै विकल्प हो। मैले थप जोड्न चाहेँ। अदालतमा आज अदालतको फैसलामा गएको छ। अघि हामीले यसबारेमा केही कुरा जोडेका थियौँ। अब यदि संशोधन पुनर्स्थापना भयो भने
केपी शर्मा ओलीलाई साँच्चै कारबाही हुन्छ होला या के हुन्छ होला डाक्टर साहब? अलिकति कानुनी सल्लाह जान्न चाह्यौँ। होइन, अब त्यो त उहाँलाई संसद पुनर्स्थापना हुँदैमा उहाँलाई कानुनी रूपमा त कारबाही हुँदैन, यो अपराध होइन। यो उहाँलाई संविधानले अधिकार दिएको छ कि छैन भन्ने कुरोको व्याख्या हो। उहाँको पार्टीले कारबाही गर्ने नगर्ने उहाँहरूको पार्टीको आन्तरिक कुरा हो। उहाँहरू त अब एकअर्कालाई निषेधै गर्ने, एकअर्कालाई समाप्तै पार्ने खेलमा लागिसक्नु भएको छ। उहाँहरू यतिसम्म एउटा पक्ष यतिसम्म अराजक छ कि अब सडकबाटै हामी संसदको अधिवेशन बोलाएर हामी संसदमा प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्ताव पारित गर्छौँ भनेर पनि भनिसक्नु भएको छ। अब यो चाहिँ संसद विघटन भएको अवस्थामा प्रतिनिधि सभा जीवित छ, हामी त्यहीँबाट फेरि लडाइँ लड्छौँ, त्यहीँबाट छिनोफानो गर्छौँ भन्नु चाहिँ राजनीतिक अराजकताको पराकाष्ठ। बालोटारमै कब्जा गर्छौँ भन्ने छ नि, यो कतिको कुरा हो? यसले यी अभिव्यक्तिहरूले अबको वर्तमान परिस्थितिमा कस्तो सिर्जना देला? होइन, उहाँहरूका यी अभिव्यक्ति अराजक अभिव्यक्तिहरू हुन्, किनकि यो संविधान सम्मत छैन। उहाँहरूले अदालतमा लडाइँ लड्न सक्नुहुन्छ, अदालतमा मुद्दा लिएर जान सक्नुहुन्छ, त्यो अदालतले व्याख्या गर्छ। तर अब पनि उहाँहरूले मुलुकलाई झुक्क्याउनु हुँदैन। अब संसद पुनर्स्थापनाले मुलुकको समस्या समाधान हुँदैन, किनकि जुन राजनीतिक चरित्रको कारणले आज मुलुक यस ठाउँमा आइपुग्यो, मुलुक समस्यामा पर्यो, त्यो राजनीतिक चरित्रकै समूल रूपमा अन्त्य गरिनुपर्दछ। त्यो भनेको संसद पुनर्स्थापना गरेर हुँदैन। त्यो भनेको अब गणतन्त्रको ठाउँमा राज संस्थासहितको नागरिक तन्त्र, हाम्रो भाषामा डेमोक्रेसी विथ मोनार्की अथवा नागरिक तन्त्रसहितको राज संस्था, मैले अघि जुन पटक भने मैले मात्रै अब निकास दिन्छु। मैले अन्त्यमा जोड्न चाहेँ, अन्त्यमा एउटा क्वेसन थप्न चाहेँ। यो सबै भारतको चलखेल हो भनेर भनेका छन् कि व्यक्तिले अभिव्यक्ति दिएका छन्, हजुरलाई चाहिँ के लाग्छ? म कसैको चलखेल, यो जुन सामान्य रूपमा नेपालमा एउटा प्रवृत्ति छ, फलानाले गराए, फलानाको चलखेल, फलानाबाट परिचालित भन्ने ज्यादै अराजक र गैर राजनीतिक चिन्तन। सबै मुलुकका आफ्ना स्वार्थहरू हुन्छन्, तर मुलुकका राजनीतिक विषयमा आफैले निर्णय गर्नुपर्छ। र हामी केमा विश्वास गर्छौँ भने अबको मुलुकको राजनीतिक कोष भनेको नेपाली नागरिकहरूले नै निर्णय गर्ने हो, नेपाली नागरिककै बलबुतामा गर्ने हो। अब शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनले नै मुलुकलाई निकास दिने हो र त्यसको लागि यस्ता गैर जिम्मेवारपूर्ण कुरा गरेर नागरिकलाई भ्रमित राख्ने, मुलुकलाई भ्रमित राख्ने काम कसैले पनि नगर्नु राम्रो हुन्छ। सबैका इन्ट्रेस्टहरू हुन्छन्, भारतका इन्ट्रेस्टहरू पनि हुन सक्छन्, तर भारतकै इसारामा, भारतकै बोकाइमा प्रधानमन्त्री ओलीले यो काम गर्नुभयो भन्ने मलाई लाग्दैन। मैले बुझेको उहाँकै दलभित्रको प्रचण्ड माधव नेपाल गुटले उहाँलाई यो अवस्थामा पुर्याउन बाध्य बनायो र उहाँहरू असंवैधानिक काम गरिरहनु भएको थियो कि एउटा इलेक्टेड प्राइम मिनिस्टरले 5 वर्षसम्म काम गर्न पाउँछ, तर उहाँलाई 5 वर्ष काम गर्न नदिने, तिमी 2.5 वर्ष गरेर 2.5 वर्ष मलाई प्रधानमन्त्री देऊ भन्ने जुन किसिमको राज्यलाई नै र संविधानलाई विभाजन गर्ने शक्तिको चरम एउटा लिप्सा उहाँहरूले जुन देखाउनु भयो, त्यो समस्याको जड हो र त्यो जडको कारणले प्रधानमन्त्री ओली बाध्य हुनुभएको भन्ने मलाई लाग्छ। समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।